नमस्कार, जय श्री कृष्ण। नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्छु। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी सन् 2022 को वार्षिक राशिफल लिएर हजुरहरु समक्ष उपस्थित भएको छु। सन् 2021 मा यहाँका विभिन्न कामहरू अधुरै रहन सक्छन् र विश्वव्यापी महामारीले पनि तपाईँ काम कार्यमा असर गर्यो होला र कतिपय व्यक्तिले ग्रहको अवस्था अनुसार राम्रो सफलता पनि प्राप्त गर्नुभयो होला। सन् 2021 मा जे भए पनि अबको सन् 2022 आउने लागेको छ र यो सन् 2022 मा तपाईँलाई ग्रह गोचरले के भन्छ, तपाईँको परिश्रम, तपाईँको मेहनतको कति कदर हुन्छ र कुन क्षेत्रमा तपाईँले अझ बढी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण मेषदेखि मिनसम्मको राशिफल लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी वास्तुसम्बन्धी जानकारी र राशिफलहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nepalzyotish.com, जहाँ तपाईँले दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू, उपयोगी जानकारीहरू हेर्न सक्नुहुनेछ। यो राशिफलमा हामी तपाईँको सन् 2022 मा कस्ता क्षेत्रमा सकारात्मक परिवर्तन आउनेछ अथवा कमजोर पक्ष देखिनेछ त्यसको हामी चिरफार गर्नेछौँ। विभिन्न काम कारवाहीमा कतिको साथ सहयोग प्राप्त हुनेछ, आफ्ना आफन्तबाट कतिको साथ सहयोग प्राप्त हुन्छ त्यो बारेमा पनि हामी जानकारी प्राप्त गर्नेछौँ। तपाईँले कुन क्षेत्रमा कस्ता चुनौतीहरू सामना गर्नुपर्छ सन् 2022 मा त्यसको बारेमा पनि तपाईँलाई राशिअनुसार जानकारी प्राप्त हुनेछ। तपाईँको प्रेम सम्बन्ध कस्तो रहनेछ, त्यस्तै गरी विद्यार्थीहरूका लागि सन् 2022 कस्तो रहनेछ, बौद्धिक क्षेत्रमा कस्तो प्रभाव रहनेछ यसबारे पनि जानकारी प्राप्त हुनेछ। त्यसै गरी वैवाहिक सम्बन्ध, प्रेम तथा पारिवारिक सम्बन्धको बारेमा पनि उतार चढाव अथवा राम्रोपना कस्तो देखिन्छ यसको बारेमा पनि जानकारी प्राप्त हुनेछ। तपाईँको व्यक्तिगत स्वास्थ्य र परिवारको स्वास्थ्यमा कस्तो अवस्था रहनेछ सन् 2022 मा यसबारे पनि जानकारी प्राप्त हुनेछ। नोकरी तथा पेसामा कतिको सफलता प्राप्त हुनेछ, व्यापार व्यवसायमा कतिको बढावा हुनेछ र तपाईँले गर्नुपर्ने मुख्य सङ्घर्ष कुन क्षेत्रमा देखिनेछ लगायतका महत्त्वपूर्ण बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो वर्ष सन् 2022 लाई अझ बढी कसरी फलदायी बनाउन सकिन्छ, कुन उपाय गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि यहाँले उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो भिडियो पुरै हेर्नुहोला र तपाईँ आफ्नो र आफ्नो परिवारको राशिफल तपाईँले हेर्न सक्नुहुनेछ। सन् 2022 लाई हेर्ने हो भने कन्या लग्नको उदय हुनेछ वर्षको प्रारम्भमा, यो वर्ष सन् 2022 मा। त्यस्तै गरी हस्त नक्षत्रको पहिलो चरण रहेछ, चन्द्रमाको स्थिति ज्येष्ठा नक्षत्रको पहिलो चरणमा रहनेछ। लग्नेश बुध पञ्चम भावमा र शनिको साथमा रहनेछन् सुरुवातका समयमा। विशेष गरी पञ्चम भावमा जुन बुधको प्रभावले कतै पनि बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा जुन शनिको पनि सम्बन्ध रहेको छ, बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा अझ बढी राम्रा नयाँ नयाँ आविष्कारहरू अथवा बौद्धिकता बढ्ने खालका कामहरू, नयाँ नयाँ ज्ञान आर्जनहरू पक्कै पनि यो वर्ष निकै महत्त्वपूर्ण हुने देखिन्छ। यसको विशेष गरी विद्यार्थीहरूलाई पनि, राम्रा विद्यार्थीहरूलाई निकै राम्रो प्रभाव पर्ने, नाम कमाउने र दाम पनि कमाउन सक्ने योगहरू विद्यार्थीलाई देखिएको छ। हजुर, विश्वभरि महामारीको COVID-19 को प्रभाव पनि बिस्तारै कमजोर हुन जानेछ र स्वास्थ्य अवस्था मान्छेको सामान्य हुन जान थाल्नेछ सन् 2022 मा। कन्या राशिका लागि आर्थिक अवस्था हेर, कन्या राशिका लागि आर्थिक, पारिवारिक सम्बन्ध लगायत अन्य पक्षहरू हेर्दाखेरि पहिलो लिएको छ आर्थिक अवस्था। कन्या राशिका लागि यो वर्ष आर्थिक अवस्था हेर्ने हो भने धनको कमी तपाईँलाई हुने छैन यो वर्ष। विभिन्न क्षेत्रमा केही काम गर्दाखेरि आर्थिक कारणले यो चाहिँ मेरो काम गर्नु परेन भन्ने खालको अवस्था, काम भएन भन्ने खालको अवस्था आउँदैन। तपाईँले गर्ने काममा पैसाहरू जुट्ने खालको देखिन्छ। त्यसै गरी लग्जरी लाइफ अथवा कुनै विलासितका सामानहरू किन्ने खालको अथवा घुमफिर गर्न पनि तपाईँ खर्च हुने देखिन्छ यो वर्ष। त्यसै गरेर एकदम घर परिवारमा सुख सुविधा वृद्धि गर्ने खालको अथवा धन खर्च हुने खालको योग पनि देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँले आफूले घुमफिर राम रमाइलोमा खर्च गर्ने खालको योगहरू भए पनि आमदानी पनि हुने देखिन्छ। त्यही भएर समग्रमा आर्थिक अवस्थाको यो वर्ष सकारात्मक रहनेछ। तपाईँले आफूले मन लागेको कामहरू, आफूले गर्न चाहेको कामहरू बन्नेछन्। नोकरी सम्बन्धी हेर्दाखेरि सन् 2022 मा कस्तो रहन्छ, विशेष गरी नोकरीमा तपाईँ अलिक बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तपाईँले आफ्नो कति तन मन अगाडि नोकरीमा आफ्नो गर्ने काममा बढी लगाउनु होला। अलिकति कुनै कारणवश कति आफ्नो नोकरीमा तपाईँ रेगुलर हुन गाह्रो हुन्छ कि नियमित हुन गाह्रो हुन्छ कि अथवा अरू कुनै कामले, आफ्नो व्यक्तिगत कामले
नोकरीमा केही बाधा पुग्छ कि भनेर देखिन्छ। अगाडि यहाँले जिआर भएर आफ्नो नोकरीलाई यहाँले बढी प्राथमिकता दिनुहोला। आर्थिक अवस्थामा कमी हुने छैन, तर तपाईँको थोरै काममा भने केही बोझ बढ्ने अथवा केही आफ्नो नोकरीमा केही चित्रचना बुद्ध खालको अवस्था आउनसक्छ। समग्रमा हेर्ने हो भने यो वर्षको केही महिना जस्तो देखिनँ, तर समग्रमा हेर्ने भने तपाईँको अनुभव तपाईँको दक्षताले गर्दाखेरि अझ बढी राम्रो हुने खालको युग पनि देखिन्छ। समग्रमा तपाईँको कामको प्रशंसा हुने युग पनि देखिन्छ वर्षको अन्त्यतिर हेर्ने हो भने। त्यसले गर्दा केही उतार चढाव आउन खोजे पनि तपाईँले आफ्नो काममा राम्रो ध्यान दिनुहोला। यो वर्ष नोकरी गर्नेको लागि पनि कन्या राशिका लागि सकारात्मक नै रहनेछ। प्रेम सम्बन्ध, कन्या राशिका लागि यो वर्ष प्रेम सम्बन्ध हेर्दाखेरि सकारात्मक रहने देखिन्छ। यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ भने तपाईँले आफूले आजसम्म भन्नुभएको छैन भने आफ्नो मनको कुराहरू खोल्नु अथवा कसैलाई भन्नु, आफ्नो भावना व्यक्त गर्नु राम्रो हुनेछ। तपाईँको शैक्षिक अवस्था अथवा कन्या राशिको लागि शैक्षिक अवस्था कस्तो रहन्छ? समग्रमा हेर्ने हो भने कन्या राशिका लागि यो वर्ष विद्यार्थी जो हुनुहुन्छ उहाँको लागि यो वर्ष निकै राम्रो छ। विशेष गरी जो व्यक्ति सिभिल इन्जिनियरिङ पढ्नुहुन्छ अनि सामाजिक क्षेत्रमा जुन सोसल कुराहरूमा पढ्ने, पत्रकारिता अनि शिक्षण गर्ने काममा जो पढ्नुहुन्छ, अधीनत हुनुहुन्छ, उहाँले निकै बढी प्रगति गर्ने खालको योग छ। त्यसै गरी कृषि क्षेत्रमा भयो लगायत यी क्षेत्रमा इन्जिनियरिङ, कृषि, सामाजिक क्षेत्र, पत्रकारिता अथवा शिक्षा अथवा एजुकेसन जुन हामी भन्छौँ, यो सम्बन्धी पढ्ने व्यक्तिलाई अझ बढी प्रगति गर्ने खालको योग देखिन्छ। यहाँले आफ्नो पुरा तन्मनको साथ पढ्नुहोला, यहाँलाई ग्रहले राम्रो साथ दिनेछ। त्यसै गरी देशमा अथवा विदेशमा तपाईँलाई छात्रवृत्तिका अवसर पनि प्राप्त हुनेछन्। कुनै नयाँ संस्थानमा, कुनै नयाँ संस्था प्रवेश गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई प्रवेश परीक्षामा नाम निक्ने खालको योगहरू देखिन्छ। जसले गर्दा समग्रमा कन्या राशिका लागि ग्रहले राम्रो साथ दिने वर्ष रहनेछ। तपाईँले यो उत्तम वर्षलाई अझ बढी फलदायक बनाउन राम्रो प्रयास गर्नुहोला। स्वास्थ्य अवस्था, कन्या राशिका लागि समग्रमा कस्तो रहन्छ स्वास्थ्य अवस्था भन्ने कुरा हेर्दा, यो वर्ष कन्या राशिका लागि केही समस्या आउन सक्छन्। विशेष गरी न्युरो सम्बन्धी समस्या आउन सक्छन्, छाला मेली सम्बन्धी समस्या आउन सक्छन्। त्यस्तै गरेर कुनै साइकोलोजिकल प्रब्लम अथवा मानसिक समस्या पनि यहाँलाई आउनसक्छ। अलिकति स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने देखिन्छ, तर तपाईँले ध्यान गर्ने तपाईँको बानी छ, योगा गर्ने बानी छ अथवा कुनै एक्सर्साइजहरू गर्ने बानी छ भने यहाँलाई राम्रो हुनेछ। यस गरी आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोला, अलिकति स्वास्थ्यमा केही उतार चढाव आउन सक्छ कि भने देखिँदैछ। यस्तो अवस्थामा आफ्नो व्यक्तिगत स्वास्थ्य, आहार विहार, खानपान अथवा योगा तथा एक्सर्साइजहरूमा ध्यान दिनुभएमा ठुलो समस्या तपाईँलाई यो वर्ष। पारिवारिक सम्बन्ध, कन्या राशिका लागि हेर्दा पारिवारिक सम्बन्ध यो वर्ष सकारात्मक नै रहन देखिन्छ। विशेष गरी तपाईँले आफ्नो जिम्मेवारी, आफ्नो परिवारको लागि राम्रो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ, तपाईँ जिम्मेवारी पुरा निभाउन सक्नुहुन्छ भने देखिन्छ। कतिपय समय व्यस्त भए पनि भावनात्मक रूपमा तपाईँले सरसहयोग गर्न सक्नुहुनेछ। आफ्नो व्यस्तता कारण परिवारलाई राम्रो साथ सहयोग दिन नसक्ने हो कि अथवा कुनै परिवारको सदस्यमा स्वास्थ्यमा समस्या आएर केही चिन्ता आउने हो कि भन्ने खालको योग पनि देखिन्छ। तर तपाईँले समग्रमा हेर्ने हो भने त्यसलाई पनि जितेर अथवा त्यसलाई पार लगाएर अगाडि बढ्न सक्नुहुन्छ, साथ सहयोग परिवारलाई दिन सक्नुहुन्छ भन्ने देखिन्छ। त्यही भएर समग्रमा यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। सन्तान सम्बन्धी यो वर्ष सुख हेर्दाखेरि तपाईँलाई सन्तान सुख राम्रो हुनेछ। वर्षको सुरुवातमा केही समय यहाँलाई जुन 3 महिना केही कमजोर रहन सक्छन्, विशेष गरी सन्तानको योजना बनाउन चाहनुहुन्छ भने पनि सन्तानसँग योजना नबन्न सक्छ, आफूले चाहेको कुरा नबन्न सक्छ। तर पनि मार्चदेखि अगाडिको महिना भने यहाँलाई राम्रो हुनेछ। समग्रमा तपाईँको इच्छा आकाङ्क्षा पनि सन्तानलाई पुरा गर्ने खालको योग देखिन्छ र सम्बन्ध पनि मजबुत हुने देखिन्छ। तर जो व्यक्तिहरू नयाँ सन्तान योजना बनाउन चाहनुहुन्छ उहाँका लागि सुरुवातका 3 महिना अलिकति कमजोर रहन सक्छन्, त्यसपछि भने सन्तान सुख यहाँलाई राम्रो हुनेछ। समग्रमा सन्तान सम्बन्धी हेर्दाखेरि यो वर्ष कन्या राशिका लागि मिश्रित रहने। दाम्पत्य सम्बन्ध, दाम्पत्य सम्बन्धमा हेर्दाखेरि यो वर्ष तपाईँको सम्बन्ध केही समस्या आउन सके खालको योग पनि देखिन्छ। पति पत्नी बिच केही रिसारिस बढ्ने खालका योगहरू अथवा भनामन बढी हुने खालका योगहरू पनि देखिन्छ, केही उता चढाव आउन सकिन्छ। अनि केही समय चाहिँ म छुट्टिन्छु अथवा अलग हुन्छु भन्ने खालको भावना पनि तपाईँको आउन सक्छ, किनभने थोरै कडा खालको योगहरू बन्न सक्छ। यस्तो अवस्थामा तपाईँले
धैर्यतापूर्वक काम लिनुपर्ने हुन्छ र समग्रमा त्यस्ता अवस्था आए पनि यहाँले आफ्नो जीवनमा राम्रो विचार गरेर आफ्नो जीवनलाई बहन गर्नुहोला र विशेष गरी तपाईँले भगवान् विष्णुको पूजा आराधना गर्नु आफ्नो वैवाहिक सम्बन्ध राम्रो होस् भनेर यहाँले गर्नुभयो अझ बढी राम्रो हुन्छ समग्रमा कन्या राशिको दाम्पत्य सम्बन्ध मिश्रित रहन देखिन्छ र यसलाई राम्रो बनाउन आफूले पनि अलिकति बढी प्रयास गर्नु भक्तिभाव गर्नु साधना गर्नु र आफ्नो जीवन राम्रोसँग पुरा गर्नु आवश्यक देख कन्या राशिका जातकले के गर्ने त यो वर्ष अझ राम्रो बनाउन भन्ने महत्त्वपूर्ण प्रश्न रहेको छ यस वर्ष तपाईँले आफ्नो ग्रहको अवस्था राम्रो बनाउन तपाईँले विष्णु सहस्र नाम पाठ गर्नु अथवा श्रवण गर्नु पनि राम्रो हुनेछ त्यसै गरी तपाईँले कन्या राशिका लागि जुन पन्ना रत्न हुन्छ त्यो पन्ना रत्न धारण गर्नु पनि राम्रो हुनेछ यसबाट तपाईँलाई ग्रह खराब प्रभावसँग जुझ्नु सक्छ हजुर मैले यो राशिफल प्रस्तुत गरेँ हजुरलाई प्रस्तुति कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला त्यसै गरी तपाईँ ज्योतिष सम्बन्धी बाहस सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ तपाईँ कुनै समस्यामा हुनुहुन्छ अथवा आफ्नो भाग्य भविष्यमा के रहेछ भने जान्न चाहनुहुन्छ अथवा कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो भाइबर वाट्सएप मार्फत वा कुनै पनि अनलाइन प्रविधिबाट देश विदेश जुनसुकै ठाउँबाट पनि सेवा लिन सक्नुहुनेछ यहाँका व्यक्तिगत समस्याहरू अथवा कुनै चुनौतीहरूलाई हेर्ने र त्यसलाई समाधान गर्ने प्रयास हामी गर्नेछौँ यो राशिफल सबै सेयर गर्न म हार्दिक अनुरोध गर्छु र सबै राशिफलहरू हामीले मेषदेखि मिनसम्मका तयार गरेका छौँ यो सम्पूर्ण राशिफल हेर्न हामी हार्दिक अनुरोध पनि गर्छौँ यहाँहरूको सन् 2022 सकारात्मक रहोस् र केही चुनौती आए पनि त्यसलाई पूर्णतया पार लगाउन सक्नुहोस् भन्ने हामी कामना गर्छौँ र नयाँ वर्ष 2022 हार्दिक मङ्गल र शुभकामना गर्न चाहन्छौँ र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यो भिडियो हेर्नुको यहाँलाई धेरै धेरै धन्यवाद यहाँका दिनहरू सुरु हुन् धन्यवाद